हजुरहरूलाई मैले च्याउको नयाँ प्रजातिको बारेमा बताउँदैछु बिस्तारै मैले इन्फर्मेसन दिनेछु राख्ने तरिका एउटै हो जमेको कालो पानी छ र यसरी जुन बाँधेको छ र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ जुन हाम्रो स्टोर गरेर राखिएको यो लगभग 1 वर्ष पुरानो पराल हो 1 वर्ष पुरानो पराल चाहिँ हामीले यसरी स्टोर गरेर राखिएको छ जुन चाहिँ च्याउ खेतीको लागि भनेर राखिएको छ र विशेष गरी यो पराल हामीले मोटा चामलहरू उत्पादन गर्ने खालको जुन धान हुन्छ त्यो मोटा चामलहरू उत्पादन गर्ने खालको धानको चाहिँ हामीले विशेष गरी यो च्याउ खेतीको लागि चाहिँ एकदमै उपयुक्त हुने गर्छ पराल अथवा त्यस्तो खाले छैन भने पनि विशेष गरी हामीले अर्को खालको पराल पनि युज गर्न सक्छौं फ्रेश पराल छ भने पनि त्यसमा हुन्छ तर अलिकति पुरानो खालको पराल हजुरहरूले युज गर्नुभयो भने धेरै राम्रो र यसरी चुतिरहेको पराल जुन मैले हजुरहरूलाई देखाइरहेको छु यो पराल हामीले लगेर अब मसिनमा चाहिँ काट्ने गर्छौं त्यो कुरा पनि मैले देखाउँदै छु हजुरहरूलाई च्याउ खेती सम्बन्धी पुरै जानकारीहरू दिनेछु कसरी गर्ने के गर्ने भनेर पुरै डिटेल इन्फर्मेसन हुनेछ यो भिडियोमा यसरी जुन ल्याएको पराल छ त्यो पराललाई चाहिँ हामीले यसरी मसिनबाट चाहिँ काट्दै छौं यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै मसिनबाट चाहिँ काटिरहेको छौं यो पराल निकाल्नु त साथी थियो र जुन पराल छ त्यो पराललाई चाहिँ हामीले मसिनबाट यसरी काटिरहेको छौं यहाँ हेर्न सक्नुहुन्छ पुरै मसिनबाट चाहिँ काट्ने काम गरिरहेको छौं कस्तो पिस बनाउने के बनाउने भनेर त्यो सबै जानकारी दिनेछु मैले यहाँनिर हेर्न सक्नुहुन्छ यी कस्तो साइज बनाइरहेको छौं हामीले साइज हेर्न सक्नुहुन्छ ठ्याक्क हजुरहरूले 1 इन्ची 1.5 इन्चीसम्मको चाहिँ परालको चाहिँ पिस बनाउनु पर्ने हुन्छ र हजुरहरूले यसरी यस्तो खाले मसिनको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ पराल काट्नको लागि जुन मैले हजुरहरूलाई देखाइरहेको छु हजुरहरूले पराल काट्दा ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि एकदम मसिनो साइजको चाहिँ बनाउनु पर्ने हुन्छ मसिनो भन्नाले 1 इन्ची 1.5 इन्चीसम्मको चाहिँ बनाउनु पर्ने हुन्छ जुन मैले यहाँनिर देखाइरहेको छु र यसपछिको अर्को स्टेप भनेको बोरामा उठाएर चाहिँ हामीले यसलाई प्याक गर्ने गर्छौं त्यो पनि मैले देखाउने छु हजुरहरूलाई हेर्दै गर्नु होला र जुन यसरी काटिएको जुन पराल हुन्छ परालको टुक्रालाई चाहिँ हामीले यस्तो पियाजको बोरामा राखेका छौं हेर्न सक्नुहुन्छ पियाजको बोरामा राखेर करिब हामीले चाहिँ 12 घण्टा चाहिँ यसलाई पुरै भिजाएका छौं जस्तो माथिपट्टि चाहिँ अलिकति भिजेको छैन यसलाई चाहिँ तलपट्टि लान्छौं र जुन यो भिजाको जुन पराल छ त्यो परालबाट जुन तपाईहरुले देख्नुहुन्छ अलिकति रातो खालको पानी निस्केको छ त्यो रातो खालको पानी चाहिँ हामीले विशेष गरी फाल्नु पर्ने हुन्छ त्यो भनेको परालको फोहोर हो परालमा भएको जस्तो माटो बालुवाहरू छ भने पनि त्यो माटो बालुवाहरू पनि त्यसबाट चाहिँ निस्किने गर्छ र यसरी चाहिँ पानी चाहिँ तार्नु पर्ने हुन्छ र मैले भने जुन काटेको 1 इन्चको टुक्रा थियो परालको टुक्रा थियो त्यो 1 इन्चको परालको टुक्रालाई चाहिँ यसरी हामीले बाहिर निकालिरहेछौं भिजाइसकेपछि खासै यो पुरानो पराल नभएको कारणले गर्दाखेरि यसमा चाहिँ खासै धेरै फोहोर छैन यो हजुरहरूले देख्न सक्नुहुन्छ यसको पानीको कलर पनि कस्तो छ भनेर यसरी चाहिँ हामीले गरिरहेछौं अब यसपछिको प्रोसेस मैले अरु प्रोसेस हजुरहरूलाई देखाउने छु हेर्दै गर्नु होला जुन यो तलपट्टि जुन जमेको कालो पानी छ जुन हजुरहरूलाई देखाइरहेको छु यो फोहोर पानी हो यो फोहोर पानी चाहिँ हजुरहरूले सफा गर्नुपर्ने हुन्छ जस्तो मोटरको माध्यमबाट पनि अथवा अरु केही माध्यमबाट जस्तो यतापट्टि चाहिँ अलिकति राखेका छौं नि यो चाहिँ फेरि भिजाउने हामीले यसमा नयाँ पानी राख्छौं सफा पानी राख्छौं र यो फोहोर पानी भनेको विशेष गरी त्यसबाट निस्केको जति पनि कालो पानी छ फोहोर पानी छ नुनिलो पानी छ त्यो फोहोर पानी चाहिँ हामीले यसरी चाहिँ फाल्नु पर्ने हुन्छ निकाल्नु पर्ने हुन्छ किनकि यो फोहोर पानीमा धेरै किसिमको ब्याक्टेरियाहरुदेखि लिएर यसमा भएको फोहोर जुन चाहिँ च्याउमा विभिन्न किसिमको हरियो ढुसीहरु आउने काम चाहिँ गर्ने गर्छ यसैले र यसरी फालिराछौं फेरि नयाँ पानी हालेको पनि मैले देखाउने छु पुरै देखाउने छु यो भिडियो हेरिसकेपछि कुनै तालिम चाहिदैन पुरै डिटेल इन्फर्मेसन तपाईहरुले पाउनुहुन्छ हेर्दै गर्नु होला र यहाँ देखाइरहेको छु मैले जुन माथिपट्टि हामीले यसरी पानी तारिरहेका छौं यो पानी जुन तारेको छ नि यो पराललाई चाहिँ अब मैले कसरी पकाउने भनेर त्यो स्टेप देखाउँदै छु चुलो पनि देखाउने छु अब त्यता हेरौं है त र यहाँनेर हेर्न सक्नुहुन्छ हजुरहरूले जुन हामीले बनाएको चुलो चाहिँ लगभग रेडी भइसकेको छ यसरी बनाएका छौं सिम्पल एकदम सिम्पल तरिका छ यो तरिकाबाट चाहिँ हामीले चुलो बनाएका छौं एकदम अर्ग्यानिक चुलो भन्न मिल्छ र यसरी चाहिँ हजुरहरूले तलपट्टि जुन मैले देखाएको छु एउटा जाली राखेका छौं जाली भन्दा तल अगेनो जस्तो बनाएका छौं करिब आधी फुटको
त्यो आधी फुटको एरियामा चाहिँ पानी राख्ने गर्छौँ हामीले। र योभन्दा माथि चाहिँ विशेष गरी हामीले यसरी जुन भिजाएका थियौँ 12-13 घन्टा भिजाएको जुन पराल छ त्यो पराललाई चाहिँ हामीले यसरी राख्दैछौँ। जुन राखेको मैले हजुरहरूलाई देखाउँदैछु, मिलाएर राख्नुपर्ने हुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ जुन हामीले भिजाएको पराल छ त्यो पराललाई राख्दैछौँ तलतिर। र यहाँनिर देख्न सक्नुहुन्छ यो हामीले खास यसरी किन राखिरहेछौँ भन्दाखेरि माथिबाट हाल्दा यसमा भएको फोहोर पानी पनि तल जाओस् भनेर यसरी चाहिँ राखिरहेछौँ। तर मेजर चाहिँ गर्नुपर्ने हुन्छ। र करिब यसमा पानी राख्दाखेरि जुन हामीले यत्रो स्ट्यान्ड बनाएका छौँ, यो लगभग हजुरहरूको यत्रो जति स्ट्यान्ड छ भने यति जति चाहिँ पानी राख्नुपर्ने हुन्छ। किनकि बोइल गर्दाखेरि बाफ योभन्दा माथिल्लो एरियामा चाहिँ हजुरहरूको यो पराल राखेका छौँ। र यसरी हामीले जुन यो पानी राख्ने, स्टिम गराउने, मोमो बनाउने प्रोसेस जस्तै हो जुन हजुरहरूलाई मैले देखाइरहेको छु। यसरी राखिरहेछौँ। तलपट्टिको सर्फेसमा पानी हुन्छ, आगो लगाउँछौँ, बोइल गर्दाखेरि माथिको स्टिमबाट करिब हामीले चाहिँ जुन बाफ निस्केको आधी घन्टादेखि 45 मिनट अनिवार्य रूपमा चाहिँ राख्नुपर्ने हुन्छ। यो कुरा पनि बुझ्नु होला। र यहाँ पनि हामी त्यही प्रोसेसमा छौँ। र यहाँनिर देखाइरहेको छु मैले हजुरहरूलाई जुन तलपट्टि पानी खसेको आवाज तपाईँहरूले सुन्न सक्नुहुन्छ। यी यसरी चाहिँ भिजाइरहेका छौँ। यहाँनिर माथिबाट राख्दाको कारण के भन्दाखेरि पुरै यसमा भएको फोहोर जति त्यो तलपट्टि जान्छ तल्लो सर्फेसमा। र त्यही यो पानीको चाहिँ अलिकति अड्कल गर्नुपर्ने हुन्छ हामीले। र यसरी चाहिँ पानी चाहिँ मजाले चाहिँ राख्नुपर्ने हुन्छ। र यहाँनिर यसरी चाहिँ हजुरहरूले अड्कलेर बाल्टीबाट पनि पानी राख्न सक्नुहुन्छ र डाइरेक्ट पनि राख्न सक्नुहुन्छ। तर राख्दाखेरि एकैचोटि तल पानी भरेर नराख्नु। र जस्तो एक लट हजुरहरूले निकालिसक्नुहुन्छ, निकालिसकेपछि जुन तलपट्टि भएको फोहोर पानी पनि तपाईँहरूले फालिदिनु भयो भने धेरै राम्रो। अब चाहिँ हामीले यसलाई कसरी बाँध्ने भनेर त्यो कुरा मैले देखाउँदैछु। एउटा प्लास्टिक लिनुपर्ने हुन्छ, हेर्दै गर्नुहोस्, प्लास्टिक। र प्लास्टिकलाई हामीले टाइट गर्नको लागि जुन साइकलको ट्युब हुन्छ त्यो ट्युब चाहिँ लिने गर्छौँ। सामान्य छ साइकलकै ट्युब राखिरहेछौँ। हेर्न सक्नुहुन्छ साइकलकै ट्युब। यसरी चाहिँ हामीले स्टिम गर्ने प्रोसेसमा छौँ। सेम मोमो बनाउने प्रोसेस हो, सेम मोमो बनाउने प्रोसेस हजुरहरूलाई देखाइरहेको छु। र यहाँनिर हेर्न सक्नुहुन्छ जुन हामीले अघि नै चुलो बनाइसकेका थियौँ, त्यो चुलो बनाइसकेको चुलोमा यसरी हामीले आगो लगाउने काम चाहिँ गरिरहेका छौँ। देख्न सक्नुहुन्छ एकदम अत्याधिक मात्रामा चाहिँ हामीले आगो लगाउनु पर्ने हुन्छ यसमा। यानि कि ठ्याक्कै मोमो पकाएको स्टाइलमा हो। जस्तो यहाँनिर ट्यु राखेका छौँ, यी ट्युले चाहिँ यो प्लास्टिकलाई च्यापेका छौँ र माथिपट्टि चाहिँ हामीले यसरी चाहिँ यहाँ पुवाल पारिदिन्छौँ जहाँबाट चाहिँ बाफ निस्किने गर्छ। यी लगभग यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले अलिअलि बाफ निस्किन सुरु गरिसक्यो। यो बाफ करिब हजुरहरूले 20 मिनटदेखि लिएर 45 मिनटसम्म चाहिँ बाफ निकाल्नु पर्ने हुन्छ। र जुन यो बाफ निस्किसकेपछि यहाँभित्रको जति पनि ब्याक्टेरियाहरू छ त्यो मरिसकेपछि, बोइल गराइसकेपछि हामीले यसलाई चाहिँ बाहिर निकाल्ने गर्छौँ। बाहिर निकाल्छौँ। जुन बाहिर निकालेको नि मैले देखाउने। प्याकिङ गरिसकेपछि हामीले भित्रपट्टि राख्ने ठाउँ लगभग तयार बनाइसकेका छौँ। त्यो तयार बनाएको ठाउँलाई चाहिँ हामीले यसरी पुरै कृषि जुन छर्केर यसलाई चाहिँ कीटाणु रहित बनाउँदैछौँ। जुन हजुरहरूलाई देखाउँदैछु मैले, यहाँ हेर्न सक्नुहुन्छ कीटाणु रहित बनाउन खोजिरहेछौँ हामीले। यो पनि गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि मात्र हामीले यहाँ चाहिँ अरू च्याउको बिउहरू चाहिँ हामीले राख्ने गर्छौँ। यो कुरा मैले हजुरहरूलाई देखाउँदैछु है त। अब चाहिँ अर्को प्रोसेस कसरी राख्ने भनेर देखाउँदैछु मैले। र जुन बोइल भइसकेको जुन पराल छ त्यो पराल चाहिँ हामी निकाल्ने प्रोसेसमा छौँ। हजुरहरूलाई देखाउँदैछु मैले। जो सामान्य छ यसलाई निकालेर फेरि हामीले अलि शीतल यानि कि चिसो नर्मल टेम्परेचरमा चाहिँ पुर्याउनु पर्ने हुन्छ। जुन हजुरहरूलाई देखाइरहेको छु विशेष गरी एकदम एक्सेसिभ टेम्परेचरमा चाहिँ तातेको हुन्छ यो पराल, एकदम बढी टेम्परेचरमा। र यसलाई चाहिँ हामीले नर्मल टेम्परेचरमा चाहिँ ल्याउनु पर्ने हुन्छ। नर्मल टेम्परेचरमा ल्याइसकेपछि अनि बल्ल हामीले च्याउ राख्ने गर्छौँ। र यसपछि यसरी निकालिएको पराललाई फेरि अर्को स्टेप मैले हजुरहरूलाई देखाउँदैछु। जुन सबै बोइल भइसकेको छ यो पराल, फुल स्टिम भएको छ।
यहाँनिर हेर्न सक्नुहुन्छ र यसरी स्टिम भइसकेको जुन पराल छ यो पराललाई फेरि हामीले अर्को राउन्डमा फेरि नर्मल टेम्परेचरमा ल्याएर अनि बल्ल हामीले प्लास्टिकमा राख्ने गर्छौँ जुन मैले हजुरहरूलाई देखाइरहेको छु र यसरी बोइल गरिसकेको जुन पराल छ त्यो पराललाई ल्याएर हामीले यो सानो ठाउँमा चाहिँ हामीले स्टोर गरिसकेका छौँ चिसो गराउन थालिसकेका छौँ यो राख्नुभन्दा अगाडि जुन तलपट्टिको तिरपाल छ त्यो तिरपालको सरसफाइदेखि लिएर अरू सरसफाइहरूमा नि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ यो चाहिँ एकदम नर्मल टेम्परेचरमा झार्नुपर्ने हुन्छ जुन बोइल गरेका थियौँ त्यो बोइल गरेको स्टिम निस्केको 45 मिनटपछि चाहिँ हामीले निकाल्ने गर्छौँ त्यो निकालेको पराल चाहिँ यसरी ल्याएर यहाँ राखिसकेका छौँ यो पुरै बोइल गरेको पराल हो अब मैले अरू स्टेप देखाउँदैछु हजुरहरूलाई र यो नर्मल टेम्परेचरमा आइसकेको जुन पराल छ त्यो परालमा चाहिँ पानीको मात्रा चाहिँ हुनु हुँदैन पानीको मात्रा भए पनि यसरी अँचेर्दाखेरि हातमा सर र पानी लागोस् त्योभन्दा धेरै पानीको मात्रा चाहिँ यसमा हुनु हुँदैन जुन हजुरहरूलाई हामीले देखाइरहेका छौँ यो जुन बोइल गरेर ल्याएको पराल चाहिँ हामीले यसरी यहाँ स्टक गरेर राखेका छौँ यही पराललाई चाहिँ बिस्तारै हामीले यतातिर निकालेका छौँ र सामान्यतया तपाईँहरूले प्लास्टिक दोकानहरूमा जानुभयो भने च्याउ राख्ने पराल भनेर यसरी पाउने गर्छ यो च्याउ राख्ने पराल विशेष गरी यो जुन च्याउ राख्ने प्लास्टिक हुन्छ यो च्याउ राख्ने प्लास्टिक विशेष गरी हजुरहरूले प्लास्टिक दोकानमा सजिलैसँग एभाइलेबल हुन्छ र अब मैले तपाईँलाई देखाउँदैछु बिउ बिउ चाहिँ यस्तो प्याकेटमा चाहिँ आउने गर्छ विभिन्न जस्तो मिल्की मसरुमको अनि त्यसपछि अस्टार्ड मसरुमको सबैको बिउ चाहिँ प्रायः जस्तो यसरी प्याकेटमा आउने गर्छ र यो माथिपट्टिको भाग चाहिँ हामीले यसरी यो जुन यो भाग छ यो भाग चाहिँ यसरी यहाँबाट यसरी काटिदिन्छौँ काटेर यसलाई बाहिर फालिदिइसकेपछि अनि यसरी अलिकति सफा भाँडा भनेको जुन सेनिटाइज गरेको भाँडा हुन्छ त्यो भाँडामा चाहिँ बिउ यसरी हामीले फोड्नुपर्ने हुन्छ ढुसी नमर्ने गरी र फोडिसकेपछि यो बिउ हुन्छ यो बिउ चाहिँ हामीले यसरी जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यही पराल हामीले बोइल गरेको पराल राख्दैछौँ 1 इन्च जति पराल राख्यौँ बिउ राख्यौँ फेरि 1 इन्च पराल राख्यौँ बिउ राख्यौँ फेरि 1 इन्च पराल राखेर माथिपट्टिको भागमा चाहिँ हामीले फेरि बिउ राखेर अनि यसलाई चाहिँ बाँध्ने गर्छौँ जुन हजुरहरूलाई मैले यहाँ देखाइरहेको छु हेर्न सक्नुहुन्छ यी पराल राखिरहेको छौँ प्लास्टिकमा अलिक टाइट गरेर कम्प्याक्ट गर्नुपर्ने हुन्छ अलिकति खाँच्नुपर्ने हुन्छ खाँजिसकेपछि यो टाइट भयो भने पछि चाहिँ के हुन्छ यो डल्ला पर्न चाहिँ अलिकति सजिलो हुने गर्छ र हेर्न सक्नुहुन्छ परालको क्वालिटी परालमा मोइस्चर छ पानी छ तर चिस्यान पनि त्यत्तिकै अलिअलि फिक्का चिस्यान मात्र छ यसमा त्यस्तै खाले तपाईँहरूले बनाउनु पर्ने हुन्छ र यहाँ देखाउँदैछु मैले अब यो भागमा चाहिँ फेरि हामीले बिउ सर राख्दैछौँ बिउ राख्दाखेरि यो जुन मिल्की मसरुम हुन्छ मिल्की मसरुमलाई बिउ यो स्टाइलले चाहिँ राख्नुपर्ने हुन्छ जुन मैले हजुरहरूलाई देखाइरहेको छु यही जुम गरेर नि हेर्न सक्नुहुन्छ यसरी अब फेरि माथिबाट चाहिँ हामीले 1 इन्च पराल राख्ने गर्छौँ पराल यसरी राख्छौँ पराल राखिसकेपछि अब म हजुरहरूलाई यो जब टाइट भइसकेपछि फुल भर्ने होइन यो लेभलमा चाहिँ हामीले यहाँ बाँध्ने गर्छौँ है बाँधिसकेपछि यसरी सर पुवाल यसरी पुवाल चाहिँ पार्छौँ हामीले है हेर्न सक्नुहुन्छ यो पुवाल पार्नुको कारण के भन्दा जस्तो यो काँटी युज गर्दाखेरि पनि काँटीलाई पनि यो आगोमा पोलेर हुन्छ कि अथवा तातो पानीमा राखेर हुन्छ यसलाई पनि स्टेरिलाइज गर्नुपर्ने हुन्छ सरसफाइमा एकदम ध्यान दिनुपर्ने हुन्छ सरसफाइमा ध्यान दिनुभयो पराल राम्रोसँग बोइल गर्नुभयो भने निलो ढुसीको मात्रा चाहिँ एकदम कम आउने गर्छ यसरी चाहिँ पुवाल बनाउनु पर्ने हुन्छ र फेरि यसमा देखाउँदैछु फुल राख्दैनौँ हामीले यहाँ हेर्न सक्नुहुन्छ पछि अर्को पार्टमा मैले हजुरहरूलाई देखाउने छु जुन के गरिन्छ कसो गरिन्छ भनेर र यसरी चाहिँ हाफ मात्र गर्ने गरिन्छ यस्तो खाले गर्मी मौसममा गर्ने च्याउलाई बाँध्ने गरिन्छ टाइटसँग बाँध्ने गरिन्छ यी जुन देखाइरहेको छु मैले यो टाइट गरेर बाँध्नु पर्ने हुन्छ र यो बाँधेको जुन ब्याग छ यो बाँधेको ब्यागलाई चाहिँ हामीले अलिकति अँध्यारो कोठामा चाहिँ लगेर राख्ने गर्छौँ 20-22 दिनसम्म जुन मैले हजुरहरूलाई देखाउने छु भित्रपट्टि लगेर राखेको पनि र यसरी बाँधिसकेपछि पछि फेरि खोल्नेछौँ हामीले यो सिम्पल छ तरिका यहाँ हेर्न सक्नुहुन्छ यो पराल प्लास्टिकमा भर्दैछौँ
बिउ यता रेडी हुँदैछ। यो बिउ हामीले रेडी पारिरहेका छौँ। विशेष गरी बिउ हामीले काठमाडौँबाट मगाउने गर्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो बिउ फुल बिउ भरेकोबाट यसरी राखिरहेका छौँ र यसरी यहाँ चाहिँ बाँधिसकेपछि अब यसलाई चाहिँ हामीले के गर्छौँ, पुवाल पार्छौँ। यो एयर अक्सिजनको लागि चाहिँ पुवाल पारेको हो। हेर्न सक्नुहुन्छ यो सामान्य तपाईँले काँटी अथवा अरू सियोको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी पुवाल पार्नाले चारैतिर अक्सिजन राम्रोसँग जाओस् भनेर यसरी पुवाल पार्ने गरिन्छ। र यो पारेको चिजलाई अब हामीले भित्र लिएर जाँदैछौँ राख्ने ठाउँमा। र यसरी जुन बाँधेको चिजलाई यसरी चाहिँ हामीले भित्र ल्याएर राखेका छौँ। त्यो घाम पर्न दिनु हुँदैन, हामीले यो पुरै ढाक्छौँ। यो अँध्यारो नै बनाउँछौँ हामीले। यसरी चाहिँ अब अर्को पार्टमा चाहिँ मैले विशेष गरी हजुरहरूलाई लिएर आउनेछु। अर्को पार्टमा फेरि के गर्ने कसो गर्ने भनेर अर्को पार्टमा पनि मैले सबै इन्फर्मेसन्सहरू दिनेछु है त।